ज्यानको प्रभाव नमान्ने सिकारी मात्र यहाँ सिकार खेल्न आउँछन्, किनभने धेरै गाह्रो छ नेपालमा सिकार गर्ने। अब उकालोमा हाइटमा हिँड्नु पऱ्यो, जङ्गलमा हिँड्नु पऱ्यो, रसी लाइलाई हिँड्नु पऱ्यो, धेरै गाह्रो छ नि। त्यहाँ गएर मात्रै भएन, फेरि कसरी हान्ने होइन, धेरै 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 गाह्रो छ यो काम भनेको, जो पाइले सक्दैन। उनीहरूले एउटा नितान्त ट्रफी लिनेलाई यहाँ दुनियाँ खर्च गरेर यहाँ आएका हुन्छन्। शिकार गरिसकेपछि उसले भने जस्तो जनावर माऱ्यो भने ऊ एक्ज्याक्टली खुसी हुन्छ कि खुसीको सीमा हुँदैन। सकदवर ठुलो सिङ होइन, उनीहरूलाई त अब मोटाइ ठुलो लामो सिङ हुनु पऱ्यो नि त। कुनै बेलामा जाना जाना पनि शिकार सक्सेस हुन्छ, कुनै बेलामा चार पाँच दिन कुरेर पनि अलि पछाडि हुन्छ। त्यो कारणले निरन्तर मेहनत चाहियो। जङ्गलमा देख्न नसकिने, निस्कन नसकिने र पहरामा बिमा गरेर लुक्छ। त्यही भएर यिनी दुईवटाको शिकार गर्ने अलिक फरक फरक छ। दुइटैको स्वभाव अलग हो। हामीले हान्ने भनेको भाले हान्ने हो होइन, पोथे होइन। त्यो कारणले भाले पनि अलि उमेर गएको, अलि अब नसक्ने खालको, अनि त्यसलाई चाहिँ हामी टार्गेट गर्छौँ। तर मारिसकेपछि त्यो फल डाउन भएर झरेर कुनै अब राम्रो प्लेसमा झऱ्यो भने त ठिकै भयो। इङ्गेज त्यो ठाउँमा अल्झियो भने हामी रसीको इसारामा रसी बाँधेर, रसी झारेर अनि रसीमा बाँधेर पास गर्छौँ। जसरी पनि त्यो त ल्याउनु पऱ्यो होइन, ट्रफी अब मेन सिकारीको त मेन सक नै ट्रफी हो, सिङ र छाला हो, त्यो त हामी जसरी ल्याइदिनु पऱ्यो नि। यो चाहिँ ब्लु सिप नाउडको खप्पर हो। यो भित्रको चाहिँ किटाणुहरू हुन्छ, किटाणुहरू चाहिँ मरेन भने विदेश लानु पाइँदैन भनेर हामीले यसरी छुट्टा छुट्टै बनाएर पठाउनु पर्ने हुन्छ। सिकार गराइसके पछाडि त सबै सिकारीहरूले आखेटोपा चाहिँ सकेसम्म उनीहरूसँगै लैजान प्रयास गर्छन् होइन। योभन्दा अगाडि चाहिँ हामीले मन्त्रालयबाट स्वीकृति लिनु पर्थेन। अहिले चाहिँ सिकार गरिसकेको जनावरलाई चाहिँ यो सिजनबाट चाहिँ अब यो सालदेखि चाहिँ मन्त्रालयबाट चाहिँ स्वीकृति लिनुपर्ने चाहिँ हाम्रो ऊ छ। 2013-14 त सँगै पनि पठाइयो, 15-16-17 पनि, 19 पनि हामीले 2 महिनाभित्र प्रायः पठाएको थियौँ। यो कोभिड पछाडिको अवस्थामा चाहिँ अहिले अब 1-1.5 वर्ष नै लम्बिया छ होइन, अहिलेसम्म अब पोर्ट्रेट भइसक्यो, अहिलेसम्म गएको छैन भने। आफ्नो देशका स्रोतहरू संरक्षण गर्ने, उपयोग नगर्ने, तर चाहिँ राम्रो चिज उपयोग गर्न विदेशमा जानुपर्छ भन्ने खण्डीकृत मानसिकताबाट हामी बाहिर आउनुपर्छ र स्रोत र साधनहरूको सही सदुपयोग गर्ने कुरामा त हामी खुट्टा नकमाइकन अगाडि बढ्नुपर्दछ भन्ने लाग्दछ। वन्यजन्तु नेपालका अमूल्य निधि हुन्, यिनको संरक्षण गर्ने हाम्रो दायित्व हो। तर संरक्षण गरिरहँदा यसको सङ्ख्याहरूलाई हेरेर अधिकतम सङ्ख्या भएको खण्डमा त्यसलाई व्यवस्थापन गरेर आर्थिक उपार्जन गर्न सकियो भने नेपाल र नेपाली जनताको समृद्धिको ढोका खोल्न सकिने यो महत्त्वपूर्ण माध्यम हो भन्ने लाग्छ।